प्रधानमन्त्री केपी ओलीका वैयक्तिक कुराहरूमा, प्रचण्ड अथवा माधव नेपालका वैयक्तिक स्वभाव र विषयहरूमा बहस केन्द्रित गऱ्यौँ भने त्यो क्षणिक हुन्छ, त्यो अस्थायी हुन्छ, त्यसले कुनै दूरगामी निष्कर्ष दिन सक्दैन। त्यसकारण म आज यहाँ उपस्थित कमरेडहरूलाई पनि भन्न चाहन्छु कि हाम्रो बहस त्यतातिर नै मोडिनुपर्छ, किनकि पौष 5 गतेको घटना नेपालको राजनीतिमा एउटा क्रान्तिकारी घटना हो कि प्रतिक्रान्तिकारी घटना हो, हाम्रो बहस त्यहीँ हुनुपर्छ। हाम्रो निष्कर्ष हो कि त्यो एउटा प्रतिक्रान्तिकारी घटना हो, क्रान्तिका उपलब्धिहरूलाई समाप्त गर्ने, क्रान्तिलाई पछाडि धकेल्ने त्यो घटना हो र त्यसको प्रमुख पात्र बनेर आउनुभयो प्रधानमन्त्री। त्यस्तै यो संविधान के हो, किन हामी यो संविधानप्रति यति ज्यादा माया गरिरहेका छौँ, यति ज्यादा लगाव हामीले संविधानप्रति दिइरहेका छौँ। योभन्दा अगाडि पनि संविधान त थिए, 47 को संविधान धेरै नराम्रो संविधान त थिएन, त्योभन्दा अगाडिका पनि संविधानहरू थिए। त यो 72 सालमा घोषणा गरेको संविधानप्रति नेपाली जनताको र नेपाल कम्युनिस्ट पार्टीको तपाईँ हाम्रो लगाव किन छ भने यो संविधानका निर्माता अथवा यो संविधान बनाउने मुख्य कर्ता हामी हौँ। हाम्रो चाहिँ पार्टी हो, हाम्रो वर्ग हो, हाम्रो चाहिँ विचार हो, हाम्रो सिद्धान्त हो। यो संविधानमा हाम्रो घोषणापत्र, कम्युनिस्ट घोषणापत्र जस्ताको तस्तै छापिएको छैन, तर हाम्रो घोषणापत्रका अधिकांश विषयवस्तुहरू यो संविधानमा छन्। त्यसकारण यो संविधानप्रति हाम्रो लगाव भएको, हाम्रो स्नेह भएको र त्यसको रक्षाको निम्ति हामी निस्केका हौँ, किनकि यो हामीले जन्माएको, हामी आफैले सिर्जना गरेको र हामीलाई साथ दिने नेपालको क्रान्तिकारी वर्गको प्रतिनिधिहरूले बनाएको संविधान हो। र यो संविधान हेर्नुभयो भने यसमा पर्याप्त वामपन्थी प्रगतिशील एजेन्डाहरू र यसमा पर्याप्त समाजवादी लक्ष्यका एजेन्डाहरू समावेश भएका छन्। यो संविधानमा राज्यका निर्देशक सिद्धान्तहरू उल्लेख भएका छन्। यो संविधानमा जनताका मौलिक हकहरू, जो राज्यले एउटा नागरिकलाई उपलब्ध गराउनु पर्ने मौलिक हकहरू छन् र ती हकहरू यो संविधानमा उल्लेख भएका छन्। शिक्षाको हक, स्वास्थ्यको हक, रोजगारीको हक, आवासको हक, बाँच्न पाउने अधिकारका हकहरू लगायत अल्पसंख्यक जातिका हकहरू, महिलाका लैङ्गिक समानताका हक लगायत पर्याप्त यस्ता विषयहरू यसमा समावेश छन् जुन एउटा समाजवादी पार्टीले उठाउने एजेन्डाहरू र त्यसलाई राज्यले पुरा गर्नुपर्छ भनेर राज्यको दायित्वभित्र हामीले राखेका छौँ। पहिलो पटक नेपालको इतिहासमा कुनै पनि संविधानमा जनताका मौलिक हकहरू राज्यको दायित्व हो भन्ने कुरा समावेश गरेको पहिलो संविधान हो। त्यसकारण यो संविधानप्रतिको हाम्रो लगाव हो। त्यति मात्रै होइन, नेपालको वाम प्रगतिशील र कम्युनिस्ट आन्दोलनले मूलतः दुईटा विचारधाराबाट हामी अगाडि आयौँ। शान्तिपूर्ण जनआन्दोलनको विचारधाराबाट जो नेकपा एमाले प्रतिनिधित्व गर्यो, सशस्त्र क्रान्तिको विचारधाराबाट जो नेकपा माओवादीले प्रतिनिधित्व गर्यो र 62-63 को राजनीतिक जनक्रान्तिमा आइपुगेपछि हामीले के भन्यौँ भने संविधान निर्माणको बखतमा आइपुग्दा तत्कालीन दुवै पार्टीको वैचारिक निष्कर्षमा हामी पुग्यौँ कि अब नेपालमा पुँजीवादी राजनीतिक क्रान्तिको एउटा चरण पुरा गरेको छ। त्यसको मतलब हामीले भनिरहेको, चाहे त्यो नौलो जनवादी क्रान्तिको कुरा होस् अथवा बौद्धले जनवादी क्रान्तिको कुरा होस् अथवा 21औं शताब्दीको जनवादी क्रान्तिको कुरा होस्, त्यो जनवादी क्रान्तिको एउटा राजनीतिक कार्यभारलाई हामीले पुरा गर्यौँ। नेपाली समाज बदलियो, नेपाली समाजको उत्पादन सम्बन्ध बदलिएको छ, नेपाली समाजका अन्तर्विरोधहरू बदलिएका छन्। हिजो कुनै बेला हामी सामन्तवादसँग प्रमुख दुश्मनी र प्रमुख अन्तर्विरोधमा थियौँ,
अब नेपाली समाजको चरित्र प्रमुख विशेषता सामन्तवाद होइन, यो पुँजीवादी समाज हो। त्यस्तो पुँजीवादी समाज जो 17औं 18औं शताब्दीको युरोपको पुँजीवाद जस्तो प्रगतिशील पुँजीवाद होइन, यो एउटा प्रतिक्रियावादी पुँजीवाद हो र जसलाई हामीले दलाल पुँजीवाद भन्यौँ। नेपाली समाज त्यो चरणमा पुग्यो भनिसकेपछि अब हाम्रो प्रमुख अन्तर्विरोध पनि दलाल पुँजीवादसँग हो र यो दलाल पुँजीवादलाई अन्त्य गर्दै र अहिले प्राप्त भएका राजनीतिक अधिकारहरूलाई संरक्षण गर्दै सुदृढ गर्दै र सामाजिक आर्थिक रूपान्तरण गर्दै हामी कहाँ जान्छौँ त भन्दा जनताको जनवादलाई सुदृढ गर्दै समाजवादी बाटोमा जान्छौँ। हामीले जनताको जनवाद जुन पार्टी एकताको बेलामा भन्यौँ त्यही हो र यो समाजवाद उन्मुख जनताको जनवाद हो। त्यसको गर्भमा 21औं शताब्दीको जनवाद छ, त्यसको गर्भमा बहुदलीय जनवाद छ, त्यसको गर्भमा हिजो 9 सालमा कमरेड पुष्पलालले भनेको नयाँ जनवाद छ र त्यसको गर्भमा समाजवाद भन्दा पूर्वी चरणमा जति पनि हामी कम्युनिस्टहरूले अनेक नाम दिएर भन्यौँ त्यो सबै यो जनताको जनवादको गर्भभित्र छ अथवा त्यसभित्र समावेश भएको छ। तर आज कसैले यो बहुदलीय जनवाद छोड्नु पनि परेको छैन, कसैले 21औं शताब्दीको जनवाद छोड्नु पनि परेको छैन, कसैले छोड्यो भने पनि त्यो पत्याउने कुरा छैन। तर त्यसलाई हामीले एक स्टेप माथि विकास गरेर जनताको जनवाद भन्यौँ, त्यो अवश्य पनि एउटा प्रगतिशील चरणमा त्यसको नामाकरण गरिएको हो र त्यसले कहाँ लान्छ भन्ने कुरा हामीले गऱ्यौँ भन्दा समाजवादसम्म लान्छ भनेर निष्कर्षमा हामी पुगेका छौँ। योसँग संविधानको के नाता छ त? योसँग संविधानको नाता के छ भने संविधानको प्रस्तावनामा हाम्रो पार्टीको राजनीतिक निष्कर्षको एउटा लाइन कमसेकम त्यहाँ छ र संविधानको प्रस्तावनाले के भन्यो भने अब नेपाली समाज समाजवाद उन्मुख दिशामा अगाडि बढ्छ। सायद दुनियाँका कमै संविधानमा यो राजनीतिक लक्ष्यहरू किटान गरेको हुन्छ जुन हामीले गर्यौँ। समाजवाद उन्मुख हो नेपाली समाज भनिसकेपछि हामी सबै यो संविधानलाई मान्ने राजनीतिक शक्तिहरूको लक्ष्य के हो त भन्दा समाजवाद हो। त्यसमा जाने बाटो अलग होला, तरिका अलग होला, त्यसमा हाम्रा वर्ग दृष्टिकोणहरू अलग होलान्, तर समाजवाद जाने बाटोको बारेमा यो संविधानमै उल्लेख हुनु संविधानको एउटा क्रान्तिकारी पक्ष हो, प्रगतिशील पक्ष हो। त्यसकारण कमरेडहरू यो संविधानप्रतिको हाम्रो अगाध स्नेह त्यो कारणले छ। साथै यो संविधान हाम्रो मात्रै संविधान अथवा हाम्रो विचारधाराको मात्रै संविधान होइन, यो एउटा सम्झौताको दस्तावेज हो। कोसँगको सम्झौता त भन्दा मूलतः दुईटा राजनीतिक शक्ति र दुईटा वर्गको बीचको सम्झौता पनि हो। एउटा वाम प्रगतिशील कम्युनिस्ट प्रगतिशील शक्ति वर्गको हिसाबले ठुलो श्रमजीवी वर्ग, मध्यम वर्ग अथवा राष्ट्रिय पुँजीपति वर्ग जसलाई आज नेकपाले प्रतिनिधित्व गर्छ। अर्को उदार प्रजातान्त्रिक धार, त्यसमा मूलतः ठुला पुँजीपति वर्ग जसलाई नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्छ। त्यसो हुँदा आज दुईटा विचारधारा बीचको सम्झौता, उदार प्रजातान्त्रिक धार र वाम प्रगतिशील धारको बीचको सम्झौताबाट यो संविधान बनेको छ। यसले पोलिटिकल कार्यक्रममा मूलतः उदार प्रजातान्त्रिक धारको प्रतिनिधित्व गर्छ। संसदीय व्यवस्था सुधारिएको संसदीय व्यवस्थामा लग्यौँ हामीले, त्यो उदार प्रजातान्त्रिक धारलाई अझै प्रगतिशील दिशामा लाँदा हामीले अलिक यो चाहिँ सुधारिएको संसदीय व्यवस्थामा लग्यौँ। बेलायती मोडलमा मात्रै हामी बसेनौँ अथवा इन्डियन मोडलमा मात्रै हामी बसेनौँ संसदीय व्यवस्थाभित्र, त्यसलाई केही हदसम्म प्रगतिशील धारमा हामीले खिच्यौँ। राजनीतिक हक अधिकारहरू जुन पुँजीवादी क्रान्तिको चरणदेखि उठाइएका थिए त्यसलाई यो संविधानमा समेत समावेश गर्यौँ। त्यसकारण यसले उदार प्रजातान्त्रिक धारलाई पनि अलिक प्रगतिशील
साइडमा तान्दै ल्यायौँ हामीले। र अर्कोतिर यसले सामाजिक आर्थिक मुद्दाहरू उठायो जो वाम प्रगतिशील मुद्दाहरू, जो मूलतः हाम्रा कम्युनिस्टहरूका मार्क्सवादीहरूका विचारहरू। तर आज यो संविधानमाथि हस्तक्षेप गर्दा एकातिर उदार प्रजातान्त्रिक शक्तिहरूमाथि पनि यसले हस्तक्षेप गरेको छ, तर अर्कोतिर वाम प्रगतिशील शक्तिहरूमाथि पनि हस्तक्षेप गरेको छ भने प्रधानमन्त्रीको पौष 5 गतेको कदमले कसलाई साथ दिन्छ त? अब सोझो हिसाब छ यसमा, हैन? यसमा कुनै छक्का पन्जाको गणित छैन। जब प्रजातान्त्रिक धारलाई पनि यसले सपोर्ट गरेन, जब प्रगतिशीलतालाई पनि यसले बोकेन भने प्रधानमन्त्रीको कदमले पश्चगामी शक्तिहरूलाई उत्साहित बनायो। आज तपाईँ टेलिभिजनका च्यानलमा जति पनि हिजोका राजावादीहरूको बहस तपाईँ सुन्नुहुन्छ, बौद्धिक मानिसहरूको कतिपयको, हिजो पनि एकजना मान्छेको मैले सुन्दै थिएँ बेलुका, ती अधिकांश मानिसहरूले प्रधानमन्त्रीको कदमलाई साथ दिएका छन्। अदालतमा बहस गर्ने वकिल को छन्? म वकिलहरूको पेसामा धेरै बोल्न चाहन्न, व्यावसायिकता हुन्छ। कुनै फौजदारी मुद्दामा वकिल स्वतन्त्र हुन्छ लड्नलाई, तर जब संविधानको इस्युमा आउँछ, जब तपाईँ पोलिटिकल कमिटमेन्टको इस्युमा आउँछ भने कुनै वकिलले आफ्नो व्यावसायिक धर्म हो भनेर त्यो फन्डामेन्टल कुरा छोडेर जाँदैन। ज्यान केसमा अथवा डकैतीको केसमा अथवा कुन केसमा उसका व्यावसायिक कुरा हुन सक्छन्, तर संविधान माथिको प्रश्न आउँदाखेरि त्यसले खालि व्यावसायिकता भनेर आफ्नो विचारबाट भाग्न पाउँदैन। आज अदालतमा जुन वकिलहरूले प्रधानमन्त्रीको पक्षमा बहस गरेका छन् त्यसलाई हेर्नु हो भने पनि प्रधानमन्त्री कता जाँदै हुनुहुन्छ त? त्यसकारण मैले हिजो पनि एक ठाउँ भने हाम्रो प्रधानमन्त्री द्रुत गतिमा सेन्टरबाट दक्षिणतिर जाँदै हुनुहुन्छ, सेन्टरबाट राइटिस्टतिर जाँदै हुनुहुन्छ। तपाईँले हेर्नु हो भने उहाँले संविधान संशोधनका निम्ति 2/3 माग्नु भएको छ प्रतिनिधि सभा यो विघटनको मुद्दामा, तर उहाँले भन्नुभएको छैन किन 2/3 चाहियो, तर कुन इस्युमा संविधान संशोधन गर्ने त? तपाईँ अनुमान लाउन सक्नुहुन्छ, हामी अनुमान लाउन सक्छौँ, किनभने उहाँलाई यो संविधान बनाउँदा ताका नै एउटै पार्टीमा हुँदा पनि हामीलाई थाहा छ कि उहाँलाई आजका कतिपय इस्युहरू जो संविधानमा समावेश भएका छन् त्यो उहाँलाई मन परेको थिएन। ती के मुद्दा हुन् त्यो हामी सबैलाई थाहा छ। आज तिनै मुद्दाहरूमा उहाँ संशोधन गर्न चाहनुहुन्छ नि त, भनेपछि ती मुद्दा आज कसले बोक्दैछ त भन्दा राइटिस्टहरूले बोक्दैछन्, दरबारीहरूले बोक्दैछन्, प्रतिगामीहरूले बोक्दैछन्, पश्चगामीले बोक्दैछन् भने प्रधानमन्त्रीको बाटो कता छ त? हामी प्रश्न छौँ। त्यसैले मैले भन्छु कि यो प्रचण्ड र केपी ओलीको बिचको लडाइँको रूपमा बुझ्न थालियो भने एकदमै साँघुरो हुन्छ। भोलि उहाँहरूले यत्तिकै हात मिलाइदिनु भने सिद्धिन्छ त यो मुद्दा? सिद्धिँदैन मेरो विचार, किनकि यो एउटा ठुलो बहस यसले लिएर आएको छ, मलाई त्यस्तो लाग्छ। त्यसकारण हामी यो संविधानको पक्षमा, प्रतिनिधि सभाको पक्षमा। अर्को हामी कम्युनिस्टहरूले कहिलेकाहीँ कुनै सन्दर्भमा भनियो होला संसद भनेको त्यो चाहिँ नि कुकुरको टाउको राखेर बोकाको मासु बेच्ने कि के भनियो, खसीको मासु बेच्ने के भनियो, होइन? खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भनियो, देखाउने एउटा गर्ने अर्को भनियो। त्यो कुनै सन्दर्भमा भन्ने होला कुनै बेला, तर म यहाँ कमरेडहरूलाई भन्न चाहन्छु दुनियाँको ऐतिहासिक हिस्ट्री हेर्ने हो भने कम्युनिस्ट आन्दोलनको हिस्ट्रीमा संसदप्रतिको लगाव फेरि त्यत्तिकै छ। लेनिनले सबभन्दा प्रतिक्रियावादी संसद दुमामा भाग लिनुभयो। जब लेनिनले भाग लिनुभयो त्यहाँको शासकले दुमा नै भङ्ग गर्थ्यो, किनकि त्यहाँ परिवर्तनका पक्षधरहरूको प्रतिनिधित्व भयो, गए त्यहाँ आवाज उठाए। यसले के देखायो भने वास्तवमा कम्युनिस्टहरूले खसीको टाउको देखाएर कुकुरको मासु बेच्छन् भनेको कुरा ठिक उल्टो ढङ्गले बुझ्नु पर्यो हामीले। वास्तवमा प्रतिक्रियावादीहरूले चाहिँ त्यसो गर्दा रहेछन्।